होइन क्या देखि क्यामेरा मम्मी थुक मिल्दै बस्यो यतै खाम जस्तो है म चाहिँ अब यहाँ आज चाहिँ कुकुरी सो छ भन्दाखेरि आज चाहिँ कुकुरी सो छ ट्याक्कै साग पाक्यो अब मासु पकाउने हो अनि चार चाहनु फेरि सब गर्न आउँछ जहीँ चाहिएमा खबर गर्नु हस्बेन्ड मेटेरियल जहीँ चाहिएमा खबर गरिदिए ट्रेडिसनल छ हाम्रोमा त फेरि तिमीहरूको मिक्सर होइन ठुलो गरेर बिहे पहिले तिजेको थिएँ प्याज गरेपछि लसुन पिस्ने कि लसुन हो दुईवटा सामान सँगसँगै त अर्को ठुलो पखाल गर्नु हुन्छ मसला खान्छ रे ठुलो गरेर ठुलो त्यो दिएन अनि लास्टै बाल्यो फेरि गर्नुहुन्न फेरि यस्तो यो त बोल्छ है यता जित्ता पछाडि बसेर हाँस्छस् न अब यो त्यही ल त्यो छोडेर त्यहाँ मगाइदिन्छु क्यामेरा धेरै भएर चेन्ज भइरहेको छ अहिले पहिलो चाहिँ क्यामेरा फेरि तेल पनि बाक्लो फेरि हामी सफा लाग्यो सनफ्लावर तेल ट्याक्क भएर हुन्छ कि धेरै हुन्छ कि तेल महँगो छ त्यसै भगवान चलाउने अब मासु भगवान कहाँ हुन्छ भगवान मासु हाल्दैन
मिडियम फ्लेममा है, मिडियम फ्लेममा हलाएर मिडियम फ्लेममा राख्नुपर्ने हुन्छ। फुल प्रोफेसनल जस्तै गर्छ त पहिला ठुलोमा राख। यो चाहिँ ट्राई गर्नु त्यसै चाहिँ माथि तेल तात्यो कि नै भनेर तेल तात्यो हेर्नु त्यहाँ हाइबाट क्वान्टिटी आएर म क्यामेराम्यान हो क्यामेराम्यान दाइले पैसा दिएछ भने यसको लागि भन्नु दाइले 100 रुपियाँ दिएको छ यसको लागि। 100 रुपियाँमा 500 होइन 100 हो। त्यस्तै हाल्नुपर्ने हुन्छ, हात पोल्ने सम्भावना छ। चल बसिलो गर्ने बस्छु साह्रै चलाउने अनि हाम्रो यो प्याजलाई चाहिँ यो तेलले सबै यसरी घेर्नुपर्ने हुन्छ। पुरै यसरी चलाउने एकछिन अनि ब्राउनिस भएपछि चाहिँ छोडिदिने, धेरै नचलाउने फेरि साइड साइडको मिलाउने यताउति। हेलो हाम्रो आजको हिरो है, आजको हिरो यो नजिकलाई क्लोजअप दिन गर्थ्यो। निस्काएर बसेर खसी आइन्छ भने चाहिँ एक मिठो लाएर गरेको के यस्तो गरेर फेरि यहाँबाट यस्तो गरेर यहाँबाट यसरी पकाउने। कराइराख्यो मारी छैन मलाई भन्नु म्यानेज है सुकेर ठुलो गरेर सोधियो के हुन्छ पानी एलसीन देखिएर है मैले के भन्छु अरे मैले के भन्छु अरे कसरी गर्छ अलि नजिक हाल्दिएँ उड्यो कहिले हुन्छ यस्तो मैले जे गरेँ त्यही गर्नु पर्दैन नि फेरि है बिस्तारै आरामले गरे पनि हुन्छ। पावर ब्याङ्क पनि उता गर्छ सँग खाइसकेको छ है हाल्ने नि बिसार अझै मसला अब अहिले एकैछिन है स्त्री
पाकिसक्यो ब्राउन ब्राउन भएपछि अनि बल्ल रातो भएपछि बल्ल हो गर्ने अनि म चाहिँ एउटा कुरा भन्न चाहन्छु हस्बेन्ड मेटेरियलहरू सबै गर्न आउँछ भात पकाउन खाना पकाउनु मासु पकाउनु मन पर्ने मासु तिमीहरूले फेरि होइन मासु पकाउन आउँछ भात पकाउन आउँछ साग पकाइहाल्यो देखिहाल्यो हो कि टमाटर त्यसरी काट्न आइहाल्छ प्याज काट्न आउँछ सब गर्न आउँछ अनि यसो छ भने उमेर पुग्नु लाग्यो है सम्पर्क मोबाइल नम्बर राख्छु तल अनि त्यसरी ट्यागको फोन लगाएर मम्मीबाले कुदाएर दिए नि हुन्छ एकचोटि तिमीले भेट्नु मनपर्छ हुन्छ होइन मम्मीबाले फोन गर्नु पठाएर मम्मी यस्तो राम्रो छ हस्बेन्ड मेटेरियल हो घर परिवारले हेर्छ खाना पकाउनु पाउँछ मलाई दुःख हुँदैन भन्ने ट्यागको लगाएर उमेर त भएको छैन फेरि कमेन्टले झगडा गरेर भने तिमीहरू फेरि है मैले एकजना मात्र धेरै पाल्न सक्दिनँ फेरि खाना पकाउनु सक्दैन पनि बाटो बाटो लाग्छ लाग्छस् काँचै छ यो पाकेपछि त कति दिन्छ तपाईँ अनि होइन है भन्न कोसिस गरेको के गर्ने कोसिस गरेको छु अरे भन्न के भन्न भेजिटेरियन आजदेखि छोडिदियो आजदेखि ट्राई गर्ने हो आज होइन आज मासु खानु आज मासु नखा भोलि खानै मन लाग्दैन नि म त अब चिकन टेरियन भयो भने छोड्नै मन लाग्दैन के होइन मटन टेरियन पनि हो फेरि है चिकन टेरियन मात्रै होइन मटन टेरियन पनि म त होइन आज चाहिँ फेरि हल्का यसो चिकन खानु मन लाग्यो मन लाग्यो अनि ल्याइदिएको चिकन खानु मन लाग्यो भनेको मम्मीको छोरीले पापा कि पऱ्यो क्या यसलाई अनि ल्याइदिएको आमाको परा आमाको पराएन भाइ ममाज गयो ममाज के अरे ममाज गयो भोइ ल ठिकै छ नि नुन धेरै होला नि फेरि यस्तो गरेर नुन हाल्नुपर्ने हुन्छ है धेरै नहाल्ने एकोर्डिङ टु द फ्लेभर प्लिज है इङ्ग्लिस पनि आउँछ आजदेखि मान्छे हो मिठोवाला मसला पनि हाल्ने धेरै भएन यहाँबाट चिकन मसला मिट मसला पनि छ है चिकन मसला छ छैन त्यही हो त्यही एउटा रहेछ एउटा भने राम्रो हो पक्का न मोमो मसला आयो ए मोमो मसला हो भयो जस्ताको त्यस्तो राख्नुपर्ने हुन्छ है नपलाइने नगरौँ सफा राखौँ हामी आफै आफूलाई स्वच्छ राखेपछि बल्ल संसार अनि नेपाल पुरै स्वच्छ हुन्छ तेरो यस्तो सफा छ त्यसपछि एकचोटि मजाले मोल्नुपर्ने हुन्छ हामी भाँडा हेऱ्यो फेरि मासु काट्ने कट तिमीहरूको होला फेरि पकाउँदै चाख्ने होला म त सबै चखाएर कस्तो छ भने सोधेपछि बरु मिठो छ भने खान्छु नत्र भाइ खान्न फेरि मिठो भएपछि सबै सकिन्छ नि यो सारले धेरै चाहिँ सकिन्छ सकेपछि अब कहिलेकाहीँ मन नखाएर पनि हुन्छ छोडिदिन्छ आफूले अरूलाई खुसी बनाएछ आफू खुसी हुन्छ के नखानु त्यसलाई नभन्न क्यामेरामा पनि भन्यो बस देखिए है देखे यार यस्तो यो माथि पनि सर्छ नि फेरि हाम्रो है सर र माथि गएको छ नि बिस्तारै अनि अब यहाँबाट अब यसरी गोल काट्ने कस्तो घटे घटेको त्यो पानी घटेर पो घट्यो
खालिस कुन मसला दुई मसा फुल मसला हाल्छ कति राइस भर्खर हालेको नुन नुन पनि हाल्छ ए अघि होला यहाँ लियो पहिला टमाटर होइन बने होइन हाल्यो सबै हाल्यो पिरो हुन्छ के अरे त सबै हाल्यो बिट्टा उठाइन्छ अनि फेरि के के हुँदैन गर्नु छ होइन टेस्ट उल्टो गर्दै मैले नखाने आएर नखानु नखानु को मैले यस्ता म खाने हँ पिरो खान्न है मलाई खान्छु नि त चलाउने हो कि बिस्तारै यस्तो खोदा जस्तो लाग्छ कि यस्ता बिस्तारै त म हजुर खानुपर्छ है यसो न अब त्यसो के यस्तो गर्छ हो चाहिँ पहिलोचोटि हो यो दोस्रो चोटि हो हुन्छ बस तेस्रोचोटि हो पिठो हालेर पकाएको पिठो हालेर पकाएको के गर्दा अरे पिठो हालेर पिठो हालेर छोराले मिठो पकाउँछ अरे पिठो हालेर पकाएको मिठो पकाउँदाखेरि पिठो हाल्ने क्या होइन त्यो चाहिँ होइन मिठो मिठो पिठो मिठो मिलाएर त थियो है त्यो त मिठो थियो अनि जे पनि मिठो थियो अहिले पनि के हालेर बनाएछ र नथ्यो अहिले मिठो हालेर होइन होइन पिठो हालेको थाहै थिएन नि मिठो थियो तर दामी थियो अब छोप्दै एकछिन छोप्दै एकछिन छोप्दै अब न छोप्दै एकछिन तिमीहरूलाई खाम खाम लाग्यो हेरेर बस्छ तिमी खुब निल्दै बस्छ मिलाएर त्यस्तो यस्तो बोल्ने कि कस्तो राम्रो नचलाई चाहिँ यस्तो हो कि पार्सल गरिदिनु नि पार्सल मैले मात्र होइन तिमीहरूलाई परिवार माया गर्छ नि यति मान्छेहरू नगरी काटिहाल्ने हो ल भिसा कहिले लाग्छ भिसा तपाईँले कति लाग्छ 7 मा होइन सेकेन्डमा 7 चैतमा हाल्नेछु 7 6 दिन भयो ए लाग्यो भने नि फेरि त्यसै उफ्री लाग्छ फेरि म यहीँ बसेँ भने त खोजिदिनु त्यसले होइन चाहियो नि चाहियो कसो बनाएर राख्छ दाइले कमाएर दिइहाल्छ दिइहाल्छ किन चाहिएर युट्युब च्यानल दाइकोबाट आइरहेछ होइन आएकै छैन आएन अस्ति के युट्युब हेरिदिनुहोस् क्या भिडियो त मेरो दाइको भिडियो हेरिदिनुहोस् न त्यस्तो हालिरहेको छु मैले मेरो इन्कम भन्दै मेरो बहिनी कम मेरो इन्कम भनेको युट्युब इन्कम देखाएको छैन त्यस्तो मैले छोटो मोटो देखाएको के हेर्दैछ तैँले राम्रो देखाएको दिइहाल्नु अहिले पार्टी चाहिँ सानोतिर हेर्नुपर्ने हुन्छ त्यहाँ नजिकले अझै देखिरहेको देखिरहेको नि जुम्बर डब्ली निकालेर यहाँ राख्यो अनि यसलाई एकचोटि सरर चलाएर पछाडि लग त्यो जुम हटा पहिला अनि पछाडि लगेर हटा त्यसले टमाटर त नि यहाँ टमाटर चाहिँ यता साइडमा ल्याएर यसरी गर्नुपर्छ यसरी छर्ने अनि टमाटर चाहिँ पिरामा राख्ने पिरा भनेको चाहिँ बटम है बटम चाहिँ यस्तो गरेर यहाँबाट यसरी झार्ने यो चाहिँ हातले गर्दा नि हुन्छ फेरि है किन नगर्ने हातले यस्तो गर्ने हातले गर्छ साह्रो जान्छ कि नेपाली पारा अनि त नेपाली होइन पाल्पा चाहिँ अमेरिकामा होला होइन नेपालमै हो अनि यहाँबाट यसरी टमाटर हालिसक्यो हालेपछि चाहिँ माथिबाट सारिदिने यसरी ट्याक्क अनि अनि यसरी माथि छोपिदिने मासुले अनि यसलाई ट्याक्क ढाक्ने यो चाहिँ ट्राई गर होला नि घरमा है मिठो लाग्दैन तिमीहरू पकायो भने के हो के हो मलाई पनि देखा न थम्बनेलमा यो थमेलमा
आइएस गरेको र आइएस नगरेको मान्छे यस्तो त्यही भएर तिमीहरू बुझ्यो होला होइन अङ्ग्रेजी नबुझेको मलाई पनि थाहा छ लो ब्याट्री यसको घरमा चाहिँ यसको ठाउँमा चाहिँ के भयो लो ब्याट्री भयो के हो यसको ठाउँमा चाहिँ अङ्ग्रेजीको अङ मात्र पुगेको चाहिँ ग्रेजी पुगेको छैन बुझ्नुभयो निकाल्ने शब्द हो क्या अङ मात्र पुगेको चाहिँ ग्रेजी पुगेको छैन आधा मान्छे दाइसँग यहाँबाट यस्तो चलाएपछि बल्ल मिठो मिठो हुन्छ सबै पिठो हाल्ने मिठो हुन्छ पिठो हाल्ने मिठो बुझ्ने हो खैँचा तिमीहरूसँग थाहा छ यसरी तुर्लुङ्ग झोल होला फेरि कि ड्राई होला हामीसँग ठिक्कको ग्रेभी हुन्छ मिठो होला च्याक्छस् ग्रेभी च्याक्छस् च्याक्छस् म त तिमीहरूले मिठो छ भनेपछि पहिला खाने हो के गर्नु मन लाग्दैन मलाई त त्यसरी नमिठो छ भन्नु पऱ्यो धेरै हालेको नुन धेरै हुन्छ छिटो गर्नुपर्छ है यो चाहिँ रिस्क लिएर नगरौँ पिठो हाल्ने कुरा है मम्मी बाबाले गराउन सक्नुहुन्छ म चाहिँ मम्मी नभएर हो पिठो हाले चाहिँ अलिक बाक्लो हुन्छ नि तिमीहरूले चाहिँ मिठो हुन्छ नि पिठो हाले चाहिँ त्यही भएर चाहिँ हाल्नु पर्ने मिठो अनि त्यो भएपछि पिठोमा पनि नुन जान्छ नुनलो पनि हुन्छ मिठो पनि हुन्छ लग्ने पनि देखिन्छ यसरी चलाउनु पर्ने हुन्छ पिठो मजाले ताकि पिठो कसरी हालेको थाहा नपाओस् है नहाल्ने फेरि त्यसो शङ्का हुन्छ फेरि मलाई के Mission successful. पिठो हालेपछि चाहिँ अघिको रस चाहिँ घटेर यस्तो बाक्लो हुन्छ तुर्लुङ्ग त्यसले रस निकालेको मुखबाट मुख रस आयो नि होइन खाउँ लाग्यो है कमाइ गरेको तिमीहरूलाई नि खाउँ लाग्यो ल खाएँ मन लाग्यो धनिया हाले के छैन हाल्ने टपिङ हाल्ने टपिङ जाने छिटो टपिङ हाल्ने पिज्जामा टपिङ त हुन्छ नि होइन टपिङ डाल रहे हैं हम पोल्छ बेला बेलामा दुइटै हालेसम्म चाहिँ यस्तो गर्नुपर्ने हुन्छ अनि छट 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 Itu bang tuh nih, senang sih bang,